मेरो नाम एल्सा माझी हो। म कक्षा 3 मा पढ्छु। मलाई स्कुलमा पढ्न मन लाग्छ, गीत गाउन मन लाग्छ। बिहान मैले गीत भने अनि मिसहरूले कविता सिकाइन्। अनि मादल बजाए अनि किताब पढे। पुस्तकका पानामा छेडाका दाना छन्, दाना ठुला साना छन्, तिनैमा छ मेरोमा। पुस्तकका गदामा भित्र पातामा चित्र थरी थरीका चिरिबिरी चरीका, कतै मिठा कविता कतै मिठा कहानी। पढ्ने लेख्ने मान्छेले पाउँछ राम्रो बिहानी। अछेटी बिखा ठाउँ कि मालाउन लाऊ कि, पुस्तकालय पढेर संसार घुम्न जाउँ कि। मेरो 13 जना साथी मिल्ने जान्छन्। म छुट्टी बेलामा साथीहरूलाई भेट्दिनँ। स्कुल आयो भने म साथीहरूलाई भेट्छु।